यसरी नै अनलाइनबाट मल्टिपल सोर्स अफ रेभेन्यू तपाईलाई जेनेरेट गर्न मन छ तर तपाईले अगाडि अफिलिएट बिजनेस कतै पनि सिक्नु भएको छैन, अनलाइन डिजिटल मार्केटिङ कतै पनि सिक्नु भएको छैन, अनलाइन ट्रेडिङ कतै पनि सिक्नु भएको छैन, सोशल मिडिया मोनेटाइजेसन वा अनलाइन मोनेटाइजेसन कहीँ पनि सिक्नु भएको छैन भने यो भिडियो तपाईको लागि। म कम्प्लिट 45 डेज मेन्टरशिपमा यो सम्पूर्ण कुराहरू कभर गर्नेछु। जस्ट टेक्स्ट वा कमेन्टमा मेन्टरशिप भनेर मेन्सन गर्नुहोला। म तपाईलाई 45 डेज मेन्टरशिप कम्प्लिट सिलेबस पठाइदिनेछु र तपाईलाई यो सिलेबस यो प्रोग्राम सिक्नका लागि हतार हुनेछ। हतार नहोस् पनि कसरी अनलाइन अफिलिएट बिजनेस सिक्नु, अफिलिएट बिजनेस गर्नु र अफिलिएट बिजनेसबाट पैसा कमाउनुको स्वादै बेग्लै छ। डिजिटल मार्केटिङ सिक्नु, डिजिटल मार्केटिङ गर्नु र डिजिटल मार्केटिङ गरेर पैसा कमाउनुको स्वादै बेग्लै छ। सोशल मिडिया मोनिटाइजेसन सिक्नु, सोशल मिडिया मोनिटाइजेसनमा काम गर्नु र यसबाट आम्दानी गरेर यसको स्वाद चाख्नु नै बेग्लै छ। झन् ट्रेडिङको त कुरै छोडौँ, ट्रेडिङ सिक्नु र ट्रेडिङ गर्नु, ट्रेडिङबाट पैसा कमाउनुको स्वाद झनै बेग्लै छ। विगत 7 वर्षमा यो सम्पूर्ण क्षेत्रमा मैले सिकेको छु, काम गरेको छु र यसको रेभेन्यू मोडलको मैले स्वाद पनि लिएको छु। म मात्र होइन, मेरो स्टुडेन्टहरूले पनि यसै गरी यसको स्वाद लिइरहेका छन्। पत्याउनु भएन? लौ हेर्नुहोस् त, युट्युबबाट आम्दानी गरेर आफ्नो कमाइ देखाएका, डिजिटल मार्केटिङ गरेर डिजिटल मार्केटिङबाट आफ्नो कमाइ देखाएका, अफिलिएट बिजनेस गरेर अफिलिएट बिजनेसबाट आफ्नो कमाइ देखाएका। हेर्नुहोस् त, ट्रेडिङ गरेर नेपालबाट यसरी पनि कमाइरहेका छन्। तपाईँ पनि कमाउने होइन? तपाईँ पनि सिक्ने होइन? यसरी मल्टिभर्सिटीमा सिक्ने, अनुभव गर्ने, कमाउनेहरूको लर्को हेर्न थाल्यो भने त कति हो कति। सो हामी प्रत्यक्ष रूपमा 45 डेज मेन्टरशिपमै भेट गरौँ। लिमिटेड सिट छ। तपाईँले आफ्नो टेक्स्ट मार्फत वा तपाईँले वाट्सएप मार्फत आफ्नो सिट बुक गरेर सेसनमा हामी भेट्नेछौँ। से यो नमस्ते सेवा।